मान्दे लिम्बुवान ब्लग स्पोर्ट डट कमको तर्फबाट प्राविधिकको रूपमा हुनुहुन्छ देव मान्तु माम्फी। आज यस भेटघाट चौतारीमा मैले यस्तो व्यक्तिलाई भेटेको छु, उहाँलाई चाहिँ तपाईँहरूको समक्ष प्रस्तुत नगरी नहुने खालको व्यक्ति हुनुहुन्छ। उहाँ लेखन मात्र नभएर गायन क्षेत्रमा पनि त्यतिकै प्रतिभाशाली ट्यालेन्टेड हुनुहुन्छ। उहाँले हालसालै हङकङमा एक सम्झौता सिडी एल्बम निकालेर अहिले चर्चाको शिखर अथवा चर्चाको सगरमाथा चढ्दै हुनुहुन्छ र उहाँको विचार, उहाँको जुन यो सम्झौता एल्बम निकाल्दाखेरि गरेका दुःखहरूको विषयमा र सङ्गीत सिक्दाका जुन आरोह अवरोहको विषयमा अवश्य पनि उहाँलाई नै बोल्न लगाएर तपाईँहरूको समक्ष प्रस्तुत गर्ने हुन्छु। र उहाँ हुनुहुन्छ गायक विष्णुनन्द चामलिङ अथवा गजलकार भनौँ अथवा गेडीकार नै भनौँ, गेडी लेख्ने पनि हुनुहुन्छ उहाँ। र उहाँलाई प्रस्तुत गर्न चाहन्छु। यहाँले हालसालै सम्झौता एल्बम हङकङमा रिलिज गर्नु, यो रिलिज गर्ने तपाईँको योजना चाहिँ कहिले देखियो? लेखनको अवस्था जब सुरुवात हो त्यतिखेर अरूले जस्तै एउटा गीतीय एल्बम गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने जुन किसिमको चाहनाहरू हुन्थ्यो, मनोकाङ्क्षा। त्यसै सिलसिलामा म सङ्गीतकार वरिष्ठ सङ्गीतकार श्री हिन्द सुब्बाज्यूसँग जब भेट पाएँ, केही सहयोग सिक्ने मौकाहरू पाएँ, सिक्ने मौका पाउँदाखेरि पछाडि आफ्नो स्वरमा केही गीतहरू रेकर्ड गर्न पायो भने चाहिँ भन्ने जस्तो एउटा आफ्नो रहरहरू जाग्दै जाँदा पछि आफ्ना ती गीतका खेस्राहरूलाई देखाउँदा उहाँले यसलाई गीत गर्न सक्नुहुन्छ, यसभित्र गीतका भावहरू छन्, यसलाई गाउन सकिन्छ सकिन्छ, यसभित्र लय छ, ताल छ भन्ने किसिमको उहाँले सल्लाह सुझावहरू दिइसकेपछि केही गीतहरू अझ तीव्र रूपमा गीतको सङ्ख्याहरू बढ्दै गए। त्यसै क्रममा केही गीतहरूलाई छानेर गुरु दिनेश सुब्बाज्यूले अझ गीत परिष्कृत गरिदिनु, अझ सङ्गीत गरिदिँदै जानुभयो अन्य गीतहरूलाई। हजुर, सङ्गीतको सङ्गीत गरिदिँदै जाँदा गीतको सङ्ख्या बढ्दै गएछ। त्यसै क्रममा आफूले पनि एउटा गीत गाउने कोसिस गरेँ, यसरी समयको रूपमा पछि एउटा एल्बमको रूप पर्यो दिनुपर्ने अवस्था आइसके पछाडि नै मैले आफ्नो गीतहरूलाई एउटा सङ्घालो सम्झौता ल्याउनु लिएर चाहिँ म सार्वजनिक। हजुर, अब तपाईँको यो गीत पनि आउनु, आफ्नै छोराको चाहिँ त्यो उत्सव पनि मनाउने अवस्था, यो चाहिँ एकदम मिलेर आएको जस्तो देखिन्छ। यो चाहिँ यस्तो प्रक्रियामा जुन एउटा आफ्नो गीतलाई त्यो उत्सवमा ल्याउने तपाईँको पुरानो चाहना नै थियो कि या समयले जुराएको? यो चाहना भन्दा पनि समयले नै जुराएको भन्नुपर्छ। हजुर, जब मेरो बच्चा दोस्रो बच्चा छोराको जन्म छ महिना पछाडि चाहिँ छ महिनामा चाहिँ हामीले बात गर्यो, जुन एउटा परिपाटी चल रीतिरिवाज छ त्यस रिवाजमा पनि आफन्त मान्छे नर्माता गीतहरूमा सबैलाई बोलाउनु पर्ने हुन्छ। हजुर, तपाईँको चाहिँ हामी यो गीत सङ्गीतकै कुराहरू यसमा पनि हामीले विमोचन गर्दा सार्वजन गर्दाखेरि पनि अब बोलाउनै पर्ने त्यसो भएको हुनाले मैले त्यो एउटै कार्यक्रममा एउटै कार्यक्रममा दुईवटा काम चाहिँ अन्त मेरो एउटा विचार आयो, त्यो भएर एउटै कार्यक्रममा चाहिँ दुईवटा कार्यक्रम सिकाएको। अब यो अहिले विश्वभरि जुन यो सम्झौताको लागि सायद खोजी भइरहेको छ, तपाईँले यसलाई चाहिँ अब म्युजिक भिडियोमा लाने प्रक्रिया चाहिँ के कस्तो गर्ने हो? यसमा मैले एउटा गीत अजम्बरी माया तिमीलाई दिइरहनु लाग्छ, तिम्रै साथ हर पल बसिरहनु लाग्छ,
गीत मेरो आफ्नो श्रीमतीले गाएको छ हजुर, त्यस गीतको म्युजिक भिडियो र भाइ कम्प्युटर इन्जिनियर दिने रबिन राईले गरिसक्नु भएको छ र त्यो आउनेवाला छ केही समय पछाडिको सार्वजनिक भन्ने नै छ र आउने अन्य भिडियोहरूको बारेमा पनि क्यामराम्यान भाइहरूसँग केही कुराहरू भइरहेको छ, स्क्रिप्ट राइटिङको कुराहरू पनि भइरहेको छ, भविष्यमा बिस्तारै जोस् हाम्रा दर्शकवृन्दहरूले चाहिँ हेर्नु पाउनुहुनेछ हजुर अवश्य पनि भविष्यमा गएर मेरा गीतहरू कस्ता किसिमका भावनाहरू छन् मेरा नृत्यहरू चित्रमा हाम्रो पनि यहाँहरूले हेर्न पाउनुहुन्छ। अब यो तपाईँले यत्रो एल्बम ल्याउनु हो होइन, यो एल्बम ल्याउनुमा तपाईँको सबैभन्दा ठुलो श्रेय चाहिँ कसलाई दिन चाहन्छु? सबभन्दा ठुलो श्रेय त म आफ्नै सङ्गीत गुरु तिमी सुब्बाज्यूलाई दिन चाहन्छु हजुर, त्यसपछि दोस्रो मेरो आफ्नो श्रीमती सुशीला थुनलाई चाहिँ दिन चाहन्छु, सम्पूर्ण मेरा मित्रहरू साथीहरू जति मलाई एउटा माया गरेर जहिले पनि हौसला दिनुहुन्थ्यो मेरा र सम्पूर्ण फेसबुक प्रेमी फेसबुकमा रहेका फेसबुक के साथीहरू फेसबुकभित्र रहनुभएका मेरा आदरणीय गुरुहरू पनि हुनुहुन्छ, गुरु समान हुनुहुन्छ, कतिपय मेरा गुरुहरू हुनुहुन्छ फेसबुक त्यो सर्जक मित्रहरू हुनुहुन्छ, उहाँहरूको माया हौसला त्यो नै हो हजुर। अब यो तपाईँले बोल्दै गरे पनि हाम्रो समयको पाबन्दीले हामीलाई अलिक छोड्दै लगेको छ, त्यसै मैले अहिले विश्वभर हेरिरहनु भएका हाम्रा दर्शकवर्गहरूलाई आफ्नो एउटा नयाँ सम्झौता गीती एल्बम सौगातको बारेमा केही आफ्नो विचारहरू अन्तिम रूपमा पोखिदिन म अनुरोध गर्छु। संसारमा रहनुभएका छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँले मेरो गीतलाई सुनिदिनु होला, सुनेर त्यसभित्र रहेका कमी कमजोरीहरूलाई मलाई दिनुभए भविष्यमा गएर मैले अझ आफूलाई सुधार्ने मौका पाउने थिएँ भन्ने मैले आशा लिएको छु। हस् त यति लामो समय राम्रो दिनुभएको